कस्तो रिजल्ट आउँछ त्यसमा भर पर्छ होइन हाम्रो डेमोक्रेटिक पार्टी सबैले आफ्नो क्यान्डिडेसी प्रस्तुत गर्न पाउँछ त्यसमा केही पनि ठुलो कुरा होइन उहाँले चाहिँ अब सर्वसम्मतमा चुनावतर्फ जानुपर्ने अवस्था भयो पहिला सर्वसम्मत हुँदा राम्रो हुन्थ्यो छोडिदिँदा हुन्छ भने धेरैको भनाइ छ तपाईँको भनाइ के हो किन हुनुपर्छ उहाँले सर्वसम्मत हुने कुरा भन्दा पनि अब मान्छेहरूले चाहिँ पोलिटिक्समा आएपछि आफ्नो फ्युचर लिडरसिप पनि इस्टाब्लिस गर्नलाई एउटा यो इलेक्सनमा जाने प्रक्रियाहरू मा भाग लिन्छ मेरो हस्बेन्डले पनि उहाँ पार्टी सभापति हुनुभएको त अब सेकेन्ड टाइम हो उहाँले पनि सन् 2000 नै गिर्जाभित्र इलेक्सन लड्नु भएको हो र यसमा चाहिँ एउटा नयाँ नेतृत्वहरू को को छन् आफूलाई कसरी इस्टाब्लिस गर्छन् भन्ने पनि एउटा प्रक्रिया जस्तो मलाई लाग्छ सबै जहिले पनि मिलेर जाने भन्ने एकदमै प्रतिस्पर्धा गरेर जानु चाहिँ राम्रो जस्तो तर प्रधानमन्त्रीले प्रचण्डले दाबी छोडिरहनु भएको छैन हामीले नै पाउनुपर्छ पहिलोचोटि भन्नुभएको छ नि त अब त्यो त सबैको दाबी छ जो जो आफ्नो आफ्नो दलबाट जितेर आउनु भएको छ उहाँहरूले दाबी गर्नु तर अब यो डेमोक्रेसी र पार्लियामेन्ट्री सिस्टममा चाहिँ एउटा नम्बर्स गेम हुन्छ अब त्यसमा चाहिँ आधारित हुन्छ कि को हुन्छ होला प्रधानमन्त्री त अब मलाई त ज्योतिषी ज्ञान आउँदैन बाबु अहिले हेर्दा त शेरबहादुर नै हुनुहुन्छ जस्तो लाग्छ दल पनि हाम्रै छ धेरै नम्बर्स पनि हामीसँगै छ यत्रो पटक भइसक्नुभयो केही गर्नु भएन फेरि पनि किन तपाईँलाई लाग्छ र तपाईँ मान्छेले भन्छ मान्छेले भन्ने होइन तपाईँले फ्याक्ट बेस्ड होइन फ्याक्ट बेस्ड कुरा गर्नुपर्छ धेरै कुराहरू चेन्ज भएको छ र यो तपाईँले पनि अलिकति ह्युमन डेभलपमेन्ट रिपोर्ट नेपालको प्रगति जति अहिले तपाईँहरू मिडिया पनि सुनिरहनु भएको छ त्यो पनि कुनै प्रोग्रेसले नै आयो होला यस्तो त यो 1990 भएको जस्तो लाग्दैन सो यो हावाको भरमा मिडिया भनेको चाहिँ एजुकेटेड मान्छेहरूले चलाएको हो हावामा यो कानले काग के अरे कान चाहिँ कागले लग्यो भन्दा कान समातेर हेर्दा राम्रो होला कानको कागको पछि लाग्दा चाहिँ राम्रो हुँदैन होला।